राधे राधे। आज म एउटा सानो कथाबाट विषयवस्तु सुरु गर्न गइरहेको छु। एउटा नवजात शिशु अथवा सानो बालक थियो। उसको घाँटीमा पारसको मणि भएको माला थियो, जसको बारेमा उसलाई थाहै थिएन यो पारसको मणि केलाई भनिन्छ, यसको महत्त्व के हो। र एउटा व्यक्ति आएर उसलाई भन्यो कि यो पारसको मणि बेकारको हो, यो खेलौना हेर, खेलौना कति राम्रो छ। त्यो खेलौनाले आवाज निकाल्थ्यो। उसलाई मिठाई दियो, उसँग साथी बन्यो उसको, र त्यो पारसको माला निकालेर उसले त्यो खेलौनाको माला लगाइदियो। उसलाई त्यो पारसको माला आफ्नो घाँटीबाट छुट्नुको कुनै पनि पीडा थिएन। त्यो पारसको मणि आफूबाट गुम्नुको कुनै पनि पीडा थिएन, किनकि उसलाई पारसको महत्त्व नै थाहा थिएन। यही अवस्था हामीमध्ये कतिपयको पनि छ। हामीमध्ये कतिपय पारस मणि समान सनातन धर्मलाई छोडेर मिठाई रूपी प्रलोभनमा परेर अनि त्यो खेलौना रूपी माला, त्यो रूपी अन्य धर्मलाई अपनाइरहेका छन्। किनकि सनातन धर्मको महत्त्व नबुझेको कारणले गर्दा, सनातन धर्मको ज्ञान थाहा नभएको कारणले गर्दा। त्यसैले सनातन धर्मको महत्त्व, यसको सिद्धान्तको बारेमा जान्नु छ र हामी यो प्रवचन श्रृङ्खलामा यही गरिरहेका छौँ। र यस क्रममा अहिलेसम्म यही बताइयो कि सनातन धर्म अविनाशी नित्य धर्म हो। धर्मको अर्थ हो धारण गर्नु, जसलाई धारण गर्नाले सात्विक गुणको वृद्धि हुन्छ अनि परमानन्दको प्राप्ति हुन्छ, त्यसलाई धर्म भनिन्छ। र सनातन धर्ममा यसअघि हामीले चर्चा गऱ्यौँ कि 3वटा प्रमाणको मान्यता छ: प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण र शब्द प्रमाण। यिनै प्रमाणहरूद्वारा हामी कुनै पनि विषयको बारेमा जानकारी प्राप्त गर्दछौँ। र सनातन धर्मको बारेमा जान्नको लागि हामीले एउटा प्रश्न लियौँ: म के चाहन्छु र त्यसलाई कसरी प्राप्त गर्न सकिन्छ। र यो प्रश्नको समाधानको क्रममा अहिलेसम्म हामीले बुझ्यौँ कि म आत्मा हुँ, चेतन हुँ, नित्य हुँ। हामीले अनुमान प्रमाणद्वारा बुझ्यौँ र शब्द प्रमाणको बारेमा पनि हामीले चर्चा गऱ्यौँ र यही बुझ्यौँ कि वेद र वेद अनुसारका, वेद अनुगत अनेकौं शास्त्रहरू शब्द प्रमाण हुन्। वेद अनादि, नित्य, शाश्वत, विनिर्गत, अपौरुषेय ग्रन्थ हो, हामीले चर्चा गऱ्यौँ। अब एउटा जिज्ञासा हामीमा यो आउन सक्छ कि त्यो अनादि वेदको ज्ञान हामीसम्म कसरी आइपुग्यो। वेद अनादि हो, त्यो अनादि कालदेखिको ज्ञान आजको युगसम्म, आजको समयसम्म हामीलाई कसरी मिल्दैछ त? यसको उत्तर भागवतमा दिइएको छ। श्रीमद् भागवतमा स्वयं भगवान श्रीकृष्णले यसको रहस्य बताउनु भएको छ। हेर्नुहोस्, जब प्रलय हुन्छ, प्रलयको अवस्थामा सम्पूर्ण संसार, सम्पूर्ण जीव अनि वेद पनि भगवानमा लीन हुन्छ र सृष्टिको क्रममा वेदलाई भगवानले प्रकट गरिदिनुहुन्छ। र ब्रह्माजीले वेदलाई देख्नुहुन्छ तर केही पनि बुझ्नुहुन्न। तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत् सूरय। भागवत पहिलो स्कन्दको पहिलो अध्यायको पहिलो श्लोक। स्वयं भगवान श्रीकृष्णले नै ब्रह्माजीलाई वेदको ज्ञान गराउनु भयो। यो पहिलो ज्ञान वेदको भगवानले ब्रह्माजीलाई दिनुभयो। मयादो ब्रह्मणे प्रोक्ता, भागवत 11:14-3 पनि भगवानले यही बताउनु भयो कि आदिकालमा, सृष्टिको सुरुवातमा मैले नै ब्रह्माजीलाई यो वेदको ज्ञान दिएको। त्यसपछि ब्रह्माजीले तेन प्रोक्ता स्वपुत्राय मनवे पूर्वजायसा, ब्रह्माजीले आफ्नो पुत्र मनुजीलाई वेदको ज्ञान गराउनु भयो। ध्यान दिनुहोस्,
श्रीकृष्णबाट ब्रह्माजीले, ब्रह्माजीबाट मनुजी महाराजले यो वेदको ज्ञान प्राप्त गर्नुभयो र मनुजी महाराजले सप्त ऋषिहरूलाई यो वेदको ज्ञान गराउनुभयो र तिनै सप्त ऋषिहरूबाट उहाँहरूको सन्ततिहरूले वेदको ज्ञान प्राप्त गरे र ती सन्ततिहरू जुन सप्त ऋषिहरूका थिए उहाँहरूले फेरि आफ्नो सन्ततिहरूलाई यस प्रकारले वेदको ज्ञान दिँदै आउनुभयो। वेदको ज्ञान पहिलेको समयमा गुरुले उपदेश दिएर र शिष्यले सुनेर धारण गरेर यस प्रकारले श्रुति स्मृति परम्पराद्वारा एउटा पुस्ताबाट अर्को पुस्तामा हुँदै वेदको ज्ञान सर्दै आयो। तर कलियुग आउन साथ कलियुगका जीवहरू श्रुतिधारी त रहन सक्दैनन्। सम्झेको कुरा हामी कहाँ याद गर्न सक्छौँ र? हिजो दिउँसो कसैले केही कुरा बताएको त अहिले हामीलाई याद हुँदैन। एकपटक सुनेको कुरा जीवनभरि याद होस् यस्तो त हामीबाट हुन सक्दैन। त्यसैले कलियुगका जीव श्रुतिधारी नरहने भएकाले वेदव्यासजीले यो वेदलाई लिपिबद्ध गरिदिनु भयो र एउटा वेदको 4 भागमा उहाँले विभक्त गरिदिनु भयो। त्यसैले उहाँको नाम नै रहन गयो वेदव्यास। यस प्रकारले भगवान श्रीकृष्णबाट ब्रह्माजी, फेरि ब्रह्माजीबाट मनुजी महाराजबाट सप्तऋषि र त्यसपछि उहाँहरूको सन्ततिहरू हुँदै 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 वेदव्यासजी, फेरि त्यसपछि गुरु शिष्य परम्परा हुँदै अहिलेसम्म हामीलाई वेदको ज्ञान प्राप्त भयो। यो त हामीले बुझ्यौँ। अब अर्को एउटा प्रश्न आउन सक्छ, ठिक छ अनादि हो, यस प्रकारले वेदको ज्ञान आजसम्म हामीले पायौँ र यो वर्तमान सृष्टिमा यो वेद अथवा सनातन धर्म कति पुरानो हो त? जस्तो कुनै धर्म 1500 वर्ष पुरानो, कुनै 2000 वर्ष पुरानो भने वेदशास्त्र अनि हाम्रो धर्म यो सृष्टिमा कति वर्ष पुरानो हो? अब यसको सीधा उत्तर यही हो कि जति पुरानो यो सृष्टि हो त्यति नै पुरानो सनातन धर्म पनि हो, वेद पनि हो वर्तमान सृष्टिमा। र सृष्टि कति पुरानो हो यसको बारेमा बुझ्नको लागि हामीलाई हाम्रो वेदशास्त्रमा समयको गणना जसरी गर्ने गरिन्छ त्यो गणना बुझ्न जरुरी छ। हेर्नुहोस्, हाम्रो शास्त्र अनुसार काल जुन समय भन्छौँ हामी त्यो 1 परमाणुदेखि लिएर 2 परार्धसम्म व्याप्त हुन्छ। कालोऽयं परमाणुवादिर 2 परार्धान्त ईश्वरः। भागवत 3:11-38 श्रीमद् भागवतमा वेदव्यासजीले बताउनु भयो कि कालको गणना 1 परमाणुदेखि लिएर 2 परार्धसम्म हुन्छ। अब यसको गणना म संक्षिप्तमा बताउँछु, यहाँहरू सुन्नुहोला। हेर्नुहोस्, 2वटा परमाणु मिलेर एउटा अणु बन्दछ अनि 3वटा अणु मिलेर एउटा त्रस रेणु बन्दछ। यस प्रकारले 3वटा त्रस रेणु बन्नको लागि जति समय चाहिन्छ त्यसलाई भनिन्छ 1 त्रुटि। ठिक, अब यसपछि सुन्नुहोस्, 100 त्रुटि मिलेर 1 वेद बन्दछ। 3 वेदलाई 1 लव भनिन्छ, 3 लवलाई 1 निमेष भनिन्छ अनि 3 निमेषलाई 1 क्षण भनिन्छ। 5 क्षणलाई 1 काष्ठा भनिन्छ, 15 काष्ठालाई 1 लघु भनिन्छ, 15 लघुलाई 1 नाडिका भनिन्छ अनि 2 नाडिकाको 1 मुहूर्त हुन्छ। 30 मुहूर्त अथवा 8 प्रहरको 1 दिन र रात हुन्छ र 7 दिन र रातको 1 सप्ताह हुन्छ। 2 सप्ताहको 1 पक्ष हुन्छ, 2 पक्षको 1 महिना हुन्छ। यो 1 महिना अथवा 2 पक्ष पितृलोकको 1 दिन हो र 2 महिनाको 1 ऋतु हुन्छ। 3 ऋतुको 1 अयन हुन्छ। यहाँहरूले सुन्नुभयो होला उत्तरायण र दक्षिणायन। 2 अयनको 1 वर्ष हुन्छ। सूर्य सिद्धान्त अनुसार 365.25 दिनको 1 वर्ष हुन्छ र हाम्रो यो पृथ्वीमा जसलाई हामी 1 वर्ष भन्छौँ त्यति समय स्वर्गमा देवताहरूको 1 दिन हो। त्यसैले देवताहरूको 1 वर्ष अर्थात् हाम्रो
360 वर्ष यो हो एक देव वर्ष। 1000 देव वर्षको एक कलियुग हुन्छ र त्यसको दुवै सन्ध्या 100 देव वर्षको मिलाउँदा कलियुगको पूर्ण आयु हुन्छ 1200 देव वर्ष, अर्थात् 4,32,000 वर्षको कलियुग हुन्छ। कलियुगको 2 गुना 8,64,000 वर्षको द्वापर युग हुन्छ। कलियुगको 3 गुना 12,96,000 वर्षको त्रेता युग हुन्छ। कलियुगको 4 गुना 17,28,000 वर्षको सत्य युग हुन्छ। यी चारैवटा युग मिलाउँदा कलियुग, द्वापर युग, त्रेता युग र सत्य युग मिलाउँदा यसलाई महायुग अथवा चतुर्युग भनिन्छ। 43,20,000 वर्ष 71 पटक चतुर्युग बित्दा त्यसलाई भनिन्छ एक मनवन्तर, अर्थात् 30,67,20,000 वर्ष। यो एक मनवन्तर भनेको स्वर्गका राजा इन्द्रको आयु अथवा मनुजीको आयु। यस प्रकारले 1000 पटक चतुर्युग बित्दा ब्रह्माजीको एक दिन बित्छ 4,32,00,000 वर्ष। त्यति नै लामो ब्रह्माजीको रात्रि हुन्छ। यो जुन सूर्य हामी देख्छौँ, सूर्यको आयु पनि 4,32,00,000 वर्षको। यस प्रकारले 4,32,00,000 वर्षको दिन र 4,32,00,000 वर्षको रात्रिको हिसाबले ब्रह्माजीको पूर्ण आयु भनेको 100 वर्ष हो, जसलाई 2 परार्ध भनिन्छ। यस प्रकारले हाम्रो शास्त्रमा कालको गणना एक परमाणु भन्नाले वर्तमान प्रणाली अनुसार 26.33 माइक्रोसेकेन्डदेखि लिएर 2 परार्ध भन्नाले 31,10,40,00,000 वर्षसम्मको गणना हाम्रो शास्त्रमा बताइएको छ। यो त भयो गणना प्रणाली। ध्यान दिनुहोस्, अब वर्तमान सृष्टि कति पुरानो हो त? यसको उत्तर पनि भागवतमा नै दिइएको छ। श्रीमद् भागवतको 3:11-33, 3:11-34, 3:11-36, 12:4-2, 8:1-4, 8:13-1 अनि भागवत महात्म्यको 1:29 अनुसार ब्रह्माजीको एक परार्ध अर्थात् 50 वर्ष बितिसकेको छ र अहिले दोस्रो परार्धको पहिलो कल्प, पहिलो दिन श्वेत वराह कल्प चलिरहेको छ ब्रह्माजीको र त्यो पहिलो दिनमा पनि 6 मनवन्तर बितिसकेको छ र यो 7औं मनवन्तर हो वैवत्स मनुको। र 7औं मनवन्तरमा पनि 27वटा चतुर्युग बितिसक्यो र 28औं चतुर्युग चलिरहेको छ। भगवान श्रीकृष्णको अवतार 28औं द्वापरमा भएको र यो 28औं चतुर्युगमा पनि सत्ययुग बित्यो, त्रेतायुग बित्यो, द्वापर युग बित्यो र कलियुगको 5122 वर्ष भयो। यस प्रकारले सम्पूर्ण सृष्टिको आयु सबै जोड्दा हुन आउँछ 15 नील 55 खरब 21 अरब 97 करोड 19,61,622 वर्ष हुन आउँछ आजको समयसम्म, 2020 सम्म। यति पुरानो सृष्टि हो र यति नै पुरानो सनातन धर्म हो वर्तमान सृष्टिमा र यति नै पुरानो हाम्रो वेद हो वर्तमान सृष्टिमा। हेर्नुहोस्, आजभन्दा 5000 वर्ष अगाडि कतिपय वैज्ञानिकहरू उनीहरूका पूर्वज गुफामा रहन्थे, भाषाको पनि ज्ञान थिएन यो मान्दछन्। त्यही हाम्रा पूर्वजहरू कालको गणना एक परमाणुदेखि लिएर 2 परार्धसम्मको यस प्रकारको गणनाको व्यवस्था गरेर सृष्टि यति पुरानो हो भनेर बुझेर अनि वेद शास्त्रको महिमाको कुरा गर्थे, त्यसको ज्ञान आर्जनको कुरा गर्थे र त्यसलाई कसरी साधना गरेर परमानन्द कसरी मिल्छ यसको चर्चा गर्थे। यो हो हाम्रो सनातन धर्म। अब अर्को एउटा जिज्ञासा यहाँहरूलाई हुनसक्छ कि ठिक छ, सनातन धर्म या वेद अविनाशी हो, नित्य हो र यति पुरानो हो वर्तमान सृष्टिमा पनि र यस प्रकारले भगवान श्रीकृष्णबाट ब्रह्माजी, मनुजी, सप्तऋषि हुँदै हुँदै हामीसम्म आइपुग्यो। तर वेद
हाम्रो पनि केवल सर्वमान्य ग्रन्थ हो अथवा सबैको निम्ति सर्वमान्य ग्रन्थ हो, यो एउटा प्रश्न आउन सक्छ। हेर्नुहोस्, वेद सम्पूर्ण ब्रह्माण्डको संविधान हो। जसरी संविधान कुनै एउटा देशको हो भने त्यो सबै देशवासीको लागि मान्य हुन्छ, लागू हुन्छ सबैमाथि, त्यसै गरी वेद पनि सबैजनामाथि लागू हुन्छ। र यो होइन कि मेरो धर्म सनातन धर्म भएको कारणले गर्दा मैले वेदको तारिफ गर्दैछु, यो होइन। जसले वेदको अध्ययन गरे ती सबैले वेदको तारिफ गरे, वेदको अगाडि नतमस्तक भए र वेदलाई सर्वमान्य ग्रन्थ स्वीकार गरे। म प्रमाणको लागि केही मात्रै बताउँदैछु, समय पनि कम छ, यहाँहरू ध्यान दिएर सुन्नुहोला। सबैभन्दा पहिले लिनुहोस् शोपेनहावर। यी जर्मनीका विश्व प्रसिद्ध दार्शनिक भए। उनले बाल्यकालमा नै क्रिस्चियन धर्म बौद्धिक स्तर नै नभएको कारणले गर्दा त्यो दर्शनको उनले छोडिदिएर नास्तिक बने। पछि गएर पर्सियन भाषा हुँदै ल्याटिन भाषामा अनुवाद गरिएको जब उपनिषद पढे अनि उनले भने, इट इज द मोस्ट सेटिस्फाइङ एन्ड एलिभेटिङ रिडिङ विच इज पोसिबल इन द वर्ल्ड। इट हैज बीन द सोलेस अफ माई लाइफ एन्ड विल बी द सोलेस अफ माई डेथ। शोपेनहावर। अर्थात् वेदको ज्ञान विश्वको सर्वश्रेष्ठ ज्ञान हो। मलाई यसैबाट जीवनमा शान्ति मिलेको छ र यसैबाट मर्दाखेरि पनि शान्ति मिल्नेछ। उनले त्यो उपनिषदलाई द ग्रेटेस्ट गिफ्ट अफ आवर सेङ्चुरीको संज्ञा दिए। त्यसै गरी फ्रान्सका दार्शनिक भए भिक्टर क्याजिन्स। उनी भन्दछन्, when we read with attention the poetical and philosophical monuments of the East, we discover there many truths, and truths so profound and which make such a contrast with the meanness of the results at which the European genius has sometimes stopped, that we are constrained to bend the knee before the philosophy of the East. यसको सार यही हो कि वेदमा यति गहिरो विचार व्यक्त गरिएको छ, यति गहिरो ज्ञान छ कि त्यसको दर्शनको अगाडि हामी पाश्चात्य सबै घुँडा टेक्न मजबुर छौँ। यो उनको अभिव्यक्ति हो। अर्का दार्शनिक भए जर्मनीका फ्रेडरिक श्लेगल। यहाँहरूलाई बताऊँ, उनका पिता पास्टर थिए, तैपनि उनले बाल्यकालमा नै क्रिस्चियन धर्म त्यागिदिए, नास्तिक बने। पछि गएर संस्कृत पढे, उपनिषद पढे, वेद शास्त्रको बारेमा जानकारी पाए। त्यसपछि उनी प्रभावित भएर भन्दछन्, इभन द लफ्टिएस्ट फिलोसफी अफ द यूरोपियन appears in comparison with the abundant light of Oriental idealism like a feeble spark in the flood of the heavenly glory of the noonday sun, faltering and feeble and ever ready to be extinguished. उनले पाश्चात्य दर्शन र पूर्वीय दर्शनको तुलना गरे र तुलना गर्ने क्रममा यो बताए कि पूर्वीय दर्शन यस्तो लाग्छ मानौ मध्याह्नको देदीप्यमान प्रचण्ड सूर्यको तेज समान छ र पाश्चात्य सबै दर्शनहरू निभ्नै लागेको आगोको झिल्का समान छन्। हेर्नुस्, यति विशाल अन्तर। त्यसै गरी क्यानेडियन उपन्यासकार भए पल विलियम रोबर्ट्स। उनी भन्दछन्, द वेदाज होल्ड विदिन देम इनफ इन्फर्मेसन टु रिबिल्ड ह्युमन सिभिलाइजेसन फ्रम स्क्रैच इफ नेसेसरी। यदि मानव सभ्यता कुनै कारणले ध्वस्त भयो भने त्यो ध्वस्त भएको मानव सभ्यतालाई पुनस्थापित गर्नको निम्ति वेदमा सबै विषयको पूर्ण ज्ञान छ। त्यसै गरी नोबेल पुरस्कार विजेता एवं क्वान्टम मेकानिक्सका पिता श्रोडिङ्गर भन्दछन्, द वेदान्तिक ज्ञान रिप्रेजेन्ट द ट्रु भ्यू अफ रियालिटी। वैदिक ज्ञानले नै वास्तविकताको सही स्वरूप प्रस्तुत गर्दछ। उनले अनेकौं खोजहरूमा वेदको ज्ञानको सहयोग लिएका थिए र अनेकौं लेखहरूमा वेदको ज्ञानको तारिफ गरेका थिए र कालान्तरमा गएर उनले सनातन धर्म या हिन्दू धर्मलाई स्वीकार गरे। त्यसै गरी अल्बर्ट आइन्स्टाइनलाई लिनुहोस्।
उनले जब भगवत गीताको अध्ययन गरे उनी यति प्रभावित भए कि उनी भन्दछन्, when I read the Bhagavad Gita and reflect about how God created this universe, everything else seems so superfluous. जब मैले गीताको अध्ययन गरे र यो बुझेँ कि भगवानले कसरी यो संसार बनाउनु भएको रहेछ, त्यसपछि मलाई सम्पूर्ण ज्ञान सतही ज्ञान लाग्यो। यस प्रकारले यी त केही अभिव्यक्ति मात्रै हुन्। हजारौं व्यक्तिहरूले सनातन धर्मको अध्ययन गरेर बुझे र यसको अगाडि नतमस्तक भए। यी कुनै बाहुन होइनन्, यी कुनै हिन्दू धर्ममा जन्मिएका होइनन्, न आमातिरको न बाउतिरको यिनीहरूलाई सनातन धर्म। तैपनि किन यस्तो अभिव्यक्ति दिए? किनकि सनातन धर्ममा त्यस्तै चिज छ जसले सबलाई अन्तिममा झुकाएरै छाड्छ। बौद्धिक हिसाबले अत्यन्त उच्च छ सनातन धर्मको फिलोसफी। यद्यपि उनीहरूको अभिव्यक्ति खासै काम लाग्ने अभिव्यक्ति होइन, किनकि उनीहरूले वास्तविक महापुरुषको शरणमा रहेर वेद शास्त्रको अध्ययन गरेका होइनन्। तैपनि यहाँहरूलाई सनातन धर्मको बारेमा यस्ता यस्ता अभिव्यक्तिहरू पाश्चात्य विद्वानहरूले, दार्शनिकहरूले, वैज्ञानिकहरूले दिएका छन् भनेर गर्व महसुस होस् भनेर मैले यहाँ प्रस्तुत गरेको हुँ। हेर्नुस्, जुन सनातन धर्मको लागि यी वैज्ञानिक, फिलोसफर, दार्शनिक, विद्वान, लेखकहरूले यस्ता अभिव्यक्ति दिएका छन्, त्यही सनातन धर्मलाई शैतानी धर्म हो भन्दै हिजो आजका नव सुसमाचार वाचकहरूले प्रचार गरिरहेका छन्। किन? यसको महत्त्व नजान्नाले, यसको बारेमा नबुझ्नाले, यसको दर्शन नजान्नाले। त्यसैले हामी यो प्रवचन श्रृङ्खलामा सनातन धर्मको दर्शनको बारेमा, यसको फिलोसफीको बारेमा चर्चा गर्दैछौँ। र अब यसपछि म के चाहन्छु, हामी के चाहन्छौँ, यसको बारेमा जान्नु छ, बुझ्नु छ, बुझिनेछ, तर अर्को पटक। जय श्री राधे।